नमस्कार सबैजनालाई नेपाली स्टक शिक्षा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। यो भिडियो शेयर बजारको शिक्षा दिने उद्देश्यले बनाएको भिडियो हो। यो भिडियोको आधारमा शेयर खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। हालसालै देखेको NGPL मा देखेको कारोबारको आधारले गर्दाखेरि चाहिँ आज चाहिँ तपाईहरुको माझमा NGPL को टेक्निकल एनालाइसिस लिएर आएको छु र तपाईहरुलाई योमा के हुँदैछ भनेर बुझ्नको लागि चाहिँ हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र तपाईहरु पहिलोपटक मेरो च्यानलको भिडियो हेरिरहनु भएको छ भने चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हालसालै हामीले देख्दाखेरि हिजो र अस्तिको कारोबार त्यो भन्दा अगाडिको कारोबारलाई हेर्दै गर्दाखेरि अलिकति एग्रेसिभली राम्रो बाइङ र तपाईको अलिकति राम्रो कारोबार भएको हामीले देख्न सक्छौं। 8 लाख 6 लाख 4 लाख किताको चाहिँ अलिकति कारोबार राम्रो कारोबार भएको हामीले देख्न सक्छौं NGPL मा। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हिजोको हामीले जीरो सम फ्लोर शीट एनालाइसिस गर्दै गर्दाखेरि हिजो कुन ब्रोकरहरुले चाहिँ अलिकति राम्रो कारोबार गरेका रहेछन् त NGPL मा भनेर हेर्दै गर्दाखेरि तपाईको हिजो 58 ब्रोकर 62 ब्रोकर र 84 ब्रोकरले चाहिँ राम्रो कारोबार गरेको देख्न सक्छौं हामीले। 58 ब्रोकरले चाहिँ तपाईको ब्रोकर होल्डिङमा चाहिँ 1,23,000 किता चाहिँ कारोबार गरेको हामीले देख्न सक्छौं। ब्रोकर होल्डिङ भन्न खोजेको उले बेचेको घटाएर टोटल कारोबारमा बेचेको घटाएर उसको होल्डिङ मात्रै भन्न खोजेको चाहिँ यो हो। र 62 ले चाहिँ तपाईको 43,000 किता चाहिँ कारोबार गरेको देख्न सक्छौं र 84 ले चाहिँ 27,000 किता चाहिँ कारोबार गरेको हामीले देख्न सक्छौं। एभरेज बाइ कति रेट रहेछ त भन्दै गर्दाखेरि 401 मा चाहिँ तपाईको 58 ले किनेर एभरेज गरेको रहेछ हैन र तपाईको 62 ले चाहिँ 403 मा चाहिँ एभरेज गरेको हामी देख्न सक्छौं। यस्तै 401 र 404 403 यस्तै रहेछ हैन। र हिजो चाहिँ अलिकति रिलिज गरेको ब्रोकर चाहिँ कुन रहेछन् भन्दाखेरि 401 मा चाहिँ तपाईको 91,000 किता चाहिँ 17 ब्रोकरले चाहिँ रिलिज गरेको हामीले देख्न सक्छौं। र तपाईहरुले यसरी विकलीमा पनि तपाईहरुले चाहिँ यसरी लगाएर चाहिँ हेर्न सक्नुहुन्छ। फ्लोर शीट एनालाइसिस जीरो समको खुल्दै छ कति बेला यार। त्यो विकलीमा पनि हेर्दै गर्दाखेरि तपाईको 58 यस्तै 62 र यस्तै देखेको छ। त्यही भएको कारणले गर्दाखेरि पनि होला हिजो अस्ति राम्रो कारोबार भइरहेको। र तपाईहरुले अब टेक्निकल पर्सपेक्टिभ तिर जान्छु हैन। टेक्निकलमा के देखेको छ भन्दै गर्दाखेरि चाहिँ यमे को जुन 20 दिनको यमे छ नि 20 दिनको यमे लाई चाहिँ अलिकति क्रस गर्ने बित्तिकै चाहिँ तपाईको अलिकति एग्रेसिभ बाइ जस्तो देखिएको हामीले देख्न सक्छौं हैन। धेरै तपाईको जब पहिले देखुन्टी पनि अलिकति 20 दिनको मुभिङ एभरेजलाई क्रसओभर गरेर अलिकति राम्रो भोल्युम आइसकेपछि चाहिँ तपाईको अलिकति एग्रेसिभली बढेको हामीले देख्न सक्छौं र यो चाहिँ अस्ति नै आएको थियो। त्यसपछि चाहिँ राम्रो भोल्युममा चाहिँ ट्रेडिङ भइरहेको कारणले गर्दाखेरि यसरी चाहिँ अलिकति प्राइस पनि बढ्दै गएको छ। र अर्को यो डेली भन्दा पनि डेलीमा अलिकति नोइजहरु आउने कारणले गर्दाखेरि चाहिँ तपाईको विकलीमा लगाएर हेर्दै गर्दाखेरि विकलीमा चाहिँ जब तपाईको 20 दिनको मुभिङ एभरेज विकली क्यान्डलले चाहिँ क्रसओभर गर्छ त्यसपछि भोल्युममा मजाको ट्रेन्ड र राम्रो प्राइसमा चाहिँ रिटर्न देखिने कारणले गर्दाखेरि चाहिँ तपाईको यसरी पहिलाको 3 हप्ता अगाडिको क्यान्डललाई हेर्दै गर्दाखेरि 3 हप्ता क्यान्डलले चाहिँ राम्रो भोल्युम सहित चाहिँ तपाईको क्रसओभर दिएको भएको कारणले गर्दाखेरि पनि होला र अहिलेको हप्तामा पनि अलिकति राम्रो भोल्युममै ट्रेड भएको छ। र यसको अलिकति सप्लाई जोन भनेको चाहिँ पहिला यो ठाउँमा चाहिँ अलिकति सप्लाई आएको थियो र यो ठाउँमा चाहिँ तपाईहरुले चाहिँ अलिकति यसको शेयर किनेर होल्ड गर्नु भएको छ भने चाहिँ तपाईहरुले चाहिँ यो ठाउँमा चाहिँ अलिकति विचार गर्न सक्नुहुन्छ। यो भिडियोको आधारमा चाहिँ शेयर खरिद बिक्री चाहिँ नगर्नु होला फेरि है। यो ठाउँमा चाहिँ अलिकति सप्लाई जोन भएको कारणले गर्दाखेरि तपाईहरुले अलिकति विचार गर्न सक्नुहुन्छ। अलिकति रिलिज भएर बस्न सक्नुहुन्छ अथवा त्यो ठाउँमा गएर चाहिँ अलिकति आफूले चाहिँ विचार गर्न सक्नुहुन्छ। यो ठाउँमा पनि राम्रो भोल्युम सहित ब्रेक गरेर जान्छ भने चाहिँ त्यसपछि हामीले एग्रेसिभ होल्डिङ तिर जान्छौं। यति नै भन्दै आजको भिडियो चाहिँ यही टुङ्गाउँछु र तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।